हेलो साथीहरु, नमस्कार साथीहरु। हेर्नुहोस् त, मान्छेको जिन्दगी हामीहरूले भनेको जस्तै नहुँदो रहेछ साथीहरु। म अस्ति नेपाल 3 हप्ताको बिदामा जाँदाखेरि उहाँ हाम्रो आदरणीय दिदी शकुन्तला थापालाई भेट्न गएको थिएँ। दिदी राम्रै आनन्दै हुनुहुन्थ्यो, तर आज दुःखद खबर दिदीको कान्छी बहिनीले, हाम्रो शकुन दिदी त हुनुहुन्न नि भन्ने खबरले एकदम दुखित बनाएको छ साथीहरू। यो भिडियो मैले पोस्ट गर्नु पाउँदा नपाउँदै मैले यस्तो खबर पाएको छु। खै केही भन्नै नसक्ने मान्छेको जिन्दगी। दिदी र हाम्रो सम्बन्ध के कसरी भयो भनेर भन्दाखेरि, दिदीको छोरो राजुको छेवर मेरो भाइले गरिदिएको थियो र त्यहीँदेखि मेरो मम्मी बुवाले दिदीलाई छोरीको रूपमा मान्नुभएको थियो र दिदीले मेरो मम्मी बुवालाई एउटा छेमा काकाको रूपमा मान्नुभएको थियो। अहिले राजु ब्रिटिस आर्मीको भइसकेर, बिहा भइसकेर एउटा छोराको बाबा पनि भइसकेको छ। हेर्नु न कस्तो दुःखद घटना। मैले यो भिडियो पनि पोस्ट गर्न पाउँदा नपाउँदै मैले दिदीलाई, दिदी म भिडियो पोस्ट गर्छु हेर्नु होला है भनेर, हेर्नु न यो पोस्ट गर्न पाएकै थिएन। यस्तो दुःख घटना भयो साथीहरू, के गर्नु र है, यस्तै छ मानिसको जिन्दगी। हेर्नु न साथीहरू, हामी भला कुसारी गरेको भिडियो हेरिदिनुहोस् है साथीहरू। अस्ति निचुको बिहामा सबै आएँ, घर त खन्द्रा मैले थिएँ क्या, लो भाइ बसो भन्थ्यो, अब के उतातिर त्यो टिकट यताको भयो अनि घरमा लिएर आएर एक दिन बस्यो। कसैलाई त्यो उतातिर उसमा राख्थ्यो के अरे होटलमा राख्थ्यो, कसैले फेरि बुहारीलाई भनेर लो जसो तसो पाहुना खुलाउने हो भनेर फेरि यहाँ छमाहरू सबै आफन्तहरूले बोलाएर काम गर्ने कुरो बोलाएन हो सबै सकिनँ सक्दिनँ उहाँ बाबुले हजुर ढुङ्गा सरको त आउँछ अनि यो खुट्टाले बहिनी आँखाबाट त्यो कहाँ सुचु जस्तो हुन्छ के गर्नु, सक्छ सक्दैन, यो खुट्टा टेक्नु सक्दैन बहिनी, त्यो लुहाको गम्बुट लगाएर हिँड्ने जस्तो हुन्छ। म नानीहरूलाई उयो जाडो भएको छ, गरम भएको छ होला, मलाई त यही जाडो हुन्छ, पङ्खालाई पानी सानी सक्दिनँ, सलन दिनु त पर्दैन कि दिदी, पर्दैन सर, पर्दैन तिमी अङ्कलले हालिदिनुहुन्छ गिलास तिमी दिएर होइन अमलेटहरू के बनाइदिनु पर्दैन पर्दैन अमलेट खाएर बस्ने बिचरा माया लाग्यो यसरी नै चाँडै दिदी भेट्न आयो कस्तो माया लाग्छ बिचरा, यसरी माया लाग्छ त्यो चार कोठामा मम्मीको पनि बिचरा बिजो त्यस्तै छ, के गर्नु त्यहाँ त